आउने यो पर आवरमा 40 देखि 45 किलोमिटरसम्म रन पनि गर्छ दौडिन सक्छ यो अनि मान्छेहरूले पनि चाहिँ जिगज्याग भाग्यो भने हामी बाँच्न सक्छौँ त्यो सक्दैन दाइ अनि मान्छेले के भन्छ गैँडा टर्न हुन सक्दैन ठुलो ज्यान हुन्छ भनेर गैँडा चाहिँ नि एकैछिनमा टर्न गरेर आउँछ हान्नको लागि अनि त्यसले मान्छे नदेखे नि मान्छेको आवाज चाहिँ यसले 40 मिटरसम्म सुन्छ यसले है यिनीहरू गैँडाको छाला बुलेट प्रुफ हुन्छ अनि यसको सिङ चाहिँ हड्डीले र छाला बनेको होइन हाम्रो मान्छेको कपाल जस्तो एउटा क्यारेटिङले बनेको हुन्छ यसको सिङ चाहिँ यो हाम्रो नेपालमा मात्र पाइने एकसिङे गैँडा यहाँ 694 छ भने बर्दियामा 35 वटा शुक्लापन्टामा 13 वटा र पर्सा राष्ट्रिय निकुञ्जमा जम्मा 3 वटा मात्रै छ त्यसले हामीलाई देखेको छैन हाम्रो आवाज सुनिरहेको छ त्यसो त सासले बोल्नु भयो हामीलाई चप्पा भयो चप्पा